हेलो, वेलकम टू आवर च्यानल। आई एम प्रमी। आज चाहिँ हामीले सिक्वेन्सियल मेसिन पढ्दैछौँ होइन। सिक्वेन्सियल मेसिनको मैले एउटा राम्रो इक्जाम्पल दिन्छु र यसमा क्लियर कन्सेप्ट भनेर मैले भनिदिन्छु होइन, मजाले गर्न सक्नुहुन्छ। र अर्कोमा चाहिँ यसमा इनिसियल जिरोबाट इनपुट भएको सुरु भएको छ, अर्को चाहिँ मैले वानबाट सुरु भएको पनि अर्को क्वेसन गराउँछु। यो क्वेसन हेरौँ है त। डिजाइन अ सिक्वेन्सियल मेसिन द्याट टेक्स वान बिट अफ सिरियल इनपुट एक्स एज इनपुट एन्ड गिभ्स द वान बिट अफ द डेटा एज आउटपुट जेड। हामीले अब एक्स र जेड भनेर यहाँ दिएको छ भनेपछि हामीले डिनोट के गर्नु पऱ्यो, एक्स र जेडले गर्नु पऱ्यो है त। एबी यताउता मान्न पाइएन यहाँ चाहिँ। मेसिन गिभ्स द आउटपुट जेड इज इक्वल टु वान वेन द इनपुट सिक्वेन्स अफ एक्स कन्टेन्स मेसेज 0100। हामीलाई इनपुट सिक्वेन्सको दिएछ 0100, चारवटा बिट दिएछ र हाम्रो आउटपुट जेड इक्वल वान दिएको छ भनेपछि अब हाई आउटपुट वान छ भने अगाडि हामीले जिरो राख्नु पाइयो नि त होइन। 0001 लास्टमा वान राख्यौँ, हामीले हाई आउटपुट राख्यौँ। ओके, अब चाहिँ हामीले यसको के गराउँछौँ, सुरुमा स्टेट डायग्राम गराउँछौँ। स्टेट डायग्राम गराउनको लागि अब हामी स्टेट डायग्रामतिर जाउँ है त। ल, हामीलाई दिएछ के, कति दिएको थियो इनपुट, एक्स इज इक्वल टु 0100। ओके, र जेड इज इक्वल टु के भनेको त हाम्रो 0001। यो इनपुट हो, यो आउटपुट हो भन्नाको मतलब 0 इनपुट हुँदाखेरि 0 आउटपुट आउँछ, 1 इनपुट हुँदाखेरि 0 आउटपुट आउँछ, 0 इनपुट हुँदाखेरि 0 आउटपुट आउँछ, र लास्टमा 0 इनपुट हुँदाखेरि 1 चाहिँ हाम्रो आउटपुट आउँछ। अब मैले स्टेट डायग्रामतिर जानको चाहिँ 0 स्टेट छ, S1 S2 S3 चारवटा बिट छ भने चारवटा स्टेट गरायौँ। ओके, अब यसमध्ये सुरुमा हाम्रो हेरौँ त, 0 आयो भने त अर्को स्टेटमा सिफ्ट हुन्छ भनेर बुझ्नु पऱ्यो। 0 आयो भने के हुन्छ, अर्को स्टेटमा सिफ्ट हुन्छ भने चाहिँ S0। यो रफ गरेँ मैले बुझाउनको लागि है, इक्जाममा यो चाहिँ नलेख्नु होला, साइडमा सजिलोको लागि गर्न सकिन्छ। भनेपछि 0 इनपुट हुँदाखेरि अर्कोमा सिफ्ट हुन्छ भने सुरुमा के भने भयो, 1 आउने भयो। ओके, मैले 1 राखेँ भनेपछि S1 स्टेटमा पुगेँ। S1मा अब मैले यहाँ 0 राखेँ, 1 आयो भने त अर्कोमा सिफ्ट भइहाल्छ होइन। 0 राखेँ, अब 0मा 0 इनपुट राख्छु र 0मा 1 इनपुट राख्छु। 0 त यहाँकै हो, S1 को स्टेट होइन। अब मैले के गर्छु त, 0मा 0 इनपुट राख्दाखेरि कहाँ जान्छ हेरौँ त। 0मा अब यसलाई पहिला यसमरी राखौँ, 0 इनपुट राख्दाखेरि 0 आउटपुट आउँछ, यो माथिको इनपुट इनपुट यो तल के हो त, आउटपुट है त। अब 1 इनपुट हुँदाखेरि आउटपुट 0 आएर अर्को स्टेटमा सिफ्ट हुन्छ र लास्टमा अर्को चाहिँ 0 आउट इनपुट हुँदाखेरि 0 आउटपुट आएर अर्को पनि सिफ्ट हुन्छ, लास्टको चाहिँ हामीले अहिले सिफ्टिङ गर्छ धेरै, त्यही भएर मैले लेखेन। अब S0मा 0 आयो भने सिफ्ट भइहाल्यो भनेपछि 1 आयो भने के हुन्छ त, यही स्टेटमा बस्छ, सेल्फ स्टेटमा बस्छ र आउटपुट जहिले 0 हुन्छ। आउटपुट कुन बेला हाई हुन्छ भन्दाखेरि 0 इनपुट हुँदाखेरि, फाइनल लास्टको स्टेटमा 0 इनपुट हुँदाखेरि 1 आउटपुट आउँछ, 0 इनपुट आयो 1 चाहिँ हुन्छ, हाई हुन्छ लास्टमा है त। अब S1मा जाउँ, S0को दुइटै कम्प्लिट भयो कि नै, यो चाहिँ हामीले मिले मोडलबाट गर्लाएको है त, जुनबाट गर्दा नि हुन्छ, मोरे मोडलबाट गर्दा नि हुन्छ, मिले मोडलबाट गर्दा नि हुन्छ। अब यसमा 0 इनपुट हुँदाखेरि पनि भयो र 1 इनपुट हुँदाखेरि पनि भयो, माथिको के हुन्छ इनपुट, पछिको आउटपुट। अब अर्कोमा जाउँ, S1मा 0 1 राख्दाखेरि के भयो, S2मा गयो होइन। S1मा 1 राख्दाखेरि त अलरेडी S2मा गइसकेको छ, हामीलाई गिभन इनपुटबाट थाहा भइसक्यो। तर अब 0 राख्दा कहाँ जान्छ चेक गर्नको लागि, अगाडिको एउटा बिट छोडेर पछाडिकोलाई कम्पेयर गर्ने, 1 0 मात्रै, 0 कहाँ छ हेरौँ त, S0मा छ, S1मा छ भनेपछि S1मा 0 राख्दाखेरि कसमा बस्दो रहेछ, S1मै बस्दो रहेछ, आउटपुट जहिले 0 हुन्छ। अब S2मा जाउँ, S2मा हामीलाई चाहिँ इनपुटसँग म्याचिङ गर्ने कि, अब 0 1 भनेपछि 0 0 आयो त इनपुटसँग म्याचिङ भयो भएन, भनेपछि 0 1 लिन्छु मैले, अब यहाँ के लिन्छु, 0 1। अब 0 1मा 0 इनपुट राख्छु, 0 1मा 1 इनपुट राख्छु। ओके, अब हेरौँ है त, यसमा के भयो त, S1मै बस्यो, यसमा के भयो, S2मा गयो। अब फेरि S2बाट 0 राख्दाखेरि त S3मा गयो, S2मा 0 राख्दा कहाँ गयो, S3मा गयो, यो S3मा गयो, हामीलाई अलरेडी थाहा भइसक्यो। तर 1 राख्दाखेरि कहाँ जान्छ, अब यो पत्ता लगाउनु पऱ्यो हामीले। ओके, अब 1 राख्दाखेरि कहाँ जान्छ होला, अगाडिको एउटा बिट छोड्ने, पछाडिको कम्पेयर गर्ने, 1 1 1 1 कहाँ छ, कुनमा छ, छैन नि स्टेटमा, 0 1 छ, 0 छ, 1 छ, 1 1 छैन भनेपछि लास्टको बिट मात्र हेर्ने, अब
वन लाई हेर्यौँ भने वन कहाँ छ त हाम्रो एस जिरोमा छ भने सिधै कहाँ जान्छु म एस टूबाट एस जिरोमा जान्छु। कति इनपुट हुँदाखेरि वान इनपुट हुँदाखेरि आउटपुट जहिले जिरो आउँछ हो। अब एस थ्रीमा जाउँ, एस थ्रीमा हामीलाई इनपुट के चाहिएको छ जिरो वान जिरो। अब जिरो वान जिरो माथिको लिएँ मैले जिरो वान जिरो भने जिरो वान जिरोमा जिरो इनपुट राख्छु, जिरो वान जिरोमा वान इनपुट राख्छु। एमा कुन गयो त एस जिरोमा गयो है त। अब एस थ्रीमा हेरौँ त एस थ्रीमा कुनै पनि छैन। अब कसरी थाहा पाउने होला। अब हामीले के गर्ने भन्दाखेरि अगाडिको एउटा बिट छोडेर पछाडिको तिनवटालाई कम्पेयर गर्ने। जिरो इनपुट हुँदाखेरि हन्ड्रेड कहीँ छैन नि, हन्ड्रेड भनेपछि लास्टको दुईवटालाई कम्पेयर गर्ने। जिरो जिरो कहीँ छ, कुनै पनि स्टेटमा छैन भने लास्टको जिरोलाई मात्रै कम्पेयर गर्ने। जिरो कुनमा छ त हाम्रो एस वान स्टेटमा छ, हेरौँ त एस वानमा स्टेटमा छ नि। भनेपछि म कहाँ जान्छु एस थ्रीबाट एस वानमा जान्छु। कति इनपुट राख्दाखेरि जिरो इनपुट राख्दाखेरि, ओके जिरो इनपुट राख्दाखेरि जिरो इनपुट राखेँ आउटपुट जिरो नै आउँछ हो होइन। अब किनकि जिरो इनपुट राख्दाखेरि फाइनल हो नि त हाम्रो, भनेपछि यसमा कति हुने भयो त हाम्रो जिरो राख्दाखेरि वान चाहिँ आउटपुट आउने भयो है त। यहाँ हेर्ने यो फाइनल स्टेट हो नि त। अब अर्कोमा जाउँ, वान इनपुट राख्दाखेरि कति हुन्छ त हाम्रो जिरो। अब अगाडिको बिटलाई छोडेर तिनवटालाई कम्पेयर गर्ने, तिनवटा बिटलाई वान जिरो वान, वान जिरो वान कहीँ छैन नि होइन। अब जिरो वानलाई कम्पेयर गर्ने, जिरो वान कहाँ छ एस टूमा छ, भनेपछि कहाँ जाने भयो हाम्रो वान इनपुट राख्दाखेरि एस थ्रीमा एस टूमा जाने भयो। एस थ्रीमा वान इनपुट राख्दाखेरि कहाँ जाने भयो त एस थ्रीमा जाने भयो, आउटपुट कति आउँछ जिरो। वान कुन बेला आएको थियो जिरो इनपुट हुँदाखेरि आएको थियो, ओके। यो चाहिँ हाम्रो फिगर के भयो त स्टेट डायग्राम भयो, स्टेट डायग्राम भयो। एकदमै इजी छ है त। मैले अब यो चाहिँ जिरो इनपुटबाट सुरु भएको छ, अर्को पटक वान वा इनपुटबाट सुरु भएको पनि गराउँछु यही भिडियोमा। कमेन्टमा के अरे सरी डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो चाहिँ बुझ्नु भएको छैन फेरि एकपल्ट हेर्नु मजाले बुझिन्छ कि त्यस्तो गाह्रो केही नै छैन। अब हामी अब स्टेट टेबलतिर जाउँ है त, बुझ्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो माथिको इनपुट भयो, इनपुट भयो आउटपुट भयो, यसरी सिफ्ट हुन्छ गिभन इनपुटमा होइन। जस्तो जिरो वान जिरो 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 वान जिरो जिरो भयो होइन, यसरी चाहिँ हामीले इनपुट बनाएर स्टेट डायग्राम बनायौँ। अब म चाहिँ स्टेट टेबलतिर गएँ होइन, स्टेट टेबल पनि सजिलो छ, त्यस्तो गाह्रो छ होइन। प्रेजेन्ट स्टेट इनपुट नेक्स्ट स्टेट आउटपुट। प्रेजेन्ट स्टेट भनेको के हो भन्दाखेरि अहिले हामी जुन स्टेटमा छौँ, अहिले हामी के त जुन स्टेटमा छौँ जस्तो एस जिरोमा छौँ हामी, भनेपछि त्यही एस जिरोको स्टेटलाई प्रेजेन्ट स्टेट भन्ने। अब एस जिरोमा मैले के राख्छु दुईवटा इनपुट राख्छु, एउटा जिरो इनपुट राख्छु एउटा वान इनपुट राख्छु। भनेपछि म के गर्छु त एस जिरोमा जिरो राख्दाखेरि कहाँ पुगेँ त्यो हेर्ने स्टेट डायग्राममा। एस जिरो स्टेटमा जिरो वान इनपुट राख्छु, अनि फेरि एस वानमा जिरो वान इनपुट राख्छु। हाम्रो चारवटा स्टेट छ, एस टूमा जिरो राख्छु, एस थ्रीमा जिरो राख्छु। अब एस जिरोमा जिरो राख्दाखेरि कहाँ पुगेँ त्यो हेर्ने, एस जिरोमा जिरो राख्दाखेरि कहाँ पुगेँ, एस वानमा पुगेँ आउटपुट कहाँ आयो जिरो आयो। एस जिरोमा जिरो इनपुट राख्दाखेरि कहाँ पुगेँ म एस वानमा पुगेँ आउटपुट के आयो हाम्रो जिरो आउटपुट आयो हो। अब यसरी तपाईँले त्यो स्टेट डायग्राम गराएर मजाले लेख्न सक्नुहुन्छ। भिडियो लेन्दी हुन जान्छ, मैले सबैलाई डिस्क्राइब गर्न सक्छैन होइन। एस जिरोमा वान राख्दाखेरि कहाँ गयो एस जिरोमै रह्यो आउटपुट जिरो आयो, यसरी चाहिँ सबै लेख्न सक्नुहुन्छ ओके। अब स्टेट एसाइनमेन्ट टेबलमा जाउँ। एसाइनमेन्ट भनेको तपाईँले यो एस जिरोलाई कसरी एसाइन गर्ने, कुनले डिनोट गर्नुहुन्छ त्यही नै हो। अब मैले एस जिरोलाई जिरो जिरो राखेँ, जिरो वान वान जिरो वान वान राखेँ, एस जिरो एस वान एस टू एस थ्रीलाई है त स्टेट एसाइन गरेँ। अनि एक्साइटेसन टेबल हामीले अब कुन फ्लिपफ्लप युज गरेर हामीले डिजाइन गर्ने भनेको छ त्यो अनुसार गराउनु पऱ्यो, अथवा कुनै भने छैन भने अब एसआरबाट गर्दा अलिकति लिङ्दी हुन्छ, टीबाट गर्दा राम्रो हुन्छ। टी मात्रै अब टी बाट एउटा मात्रै हामीले को केमा गराए पुग्यो कि होइन। अब भनेपछि क्युटी क्युटी प्लस वान भनेको यो इनिसियल स्टेट, यो प्रेजेन्ट स्टेट, यो नेक्स्ट स्टेट भयो ओके। यो प्रेजेन्ट स्टेट यो नेक्स्ट स्टेट भने एसआर भएको एक्साइटेसन टेबल एसआर फ्लिपफ्लपको तपाईँलाई थाहा नै होला। जिरो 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 वान वान जिरो वान वान राख्दाखेरि यो चाहिँ एक्साइटेसन टेबल तपाईँले थाहा पाउनु पऱ्यो ओके। अब हामी के गर्छौँ त अब एक्साइटेसन टेबलतिर जाउँ। अब एसआर फ्लिपफ्लपको लागि डिजाइनको लागि अब प्रेजेन्ट स्टेट इनपुट नेक्स्ट स्टेट आउटपुट। अब फ्लिपफ्लप एक्साइटेसन चाहिँ यहाँ थपिन्छ। यो भनेको एटिबिटी भनेको छ, एबी भने स्टेट भेरिएबल हुन् भनेपछि अघि हामीले डिनोट गरेको थियौँ नि जुन यसरी हेर्न सक्नुहुन्छ। यो स्टेट एसाइनमेन्टमा जिरो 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 वान वान जिरो सेम थियो कि यसमा
जस्तो यहाँ पनि के भयो त 00 स्टेट एस 0 भनेको के भयो त यो एस 0 भयो के यो एस 1 भयो यो एस 2 भयो यो के भयो त एस 3 भयो यो लेख्नु पर्दैन मैले बुझाउनको लागि मात्र लेखेको अब यसमा मैले इनपुट के 00101010101 राखे तीनवटैमा एस 3 मा 0 इनपुट राख्दाखेरि कहाँ जान्छ त्यो यहाँ अब नेक्स्ट स्टेटको फेरि नेक्स्ट स्टेट भनेको के हो त यो 01 हेर्नु त 01 भनेको कुन छ हाम्रो त्यो हेर्ने 01 भने S1 पुग्यो भनेपछि S1 पुग्या रहेछ हामीले स्टेट भेरिएबलको रूपमा यसलाई एको रूपमा लेख्ने यसलाई बीको रूपमा लेख्ने स्टेट भेरिएबलको रूपमा भने 01 लेख्यौँ कि यसरी यस्तो 01 लेख्यौँ ओके यसरी नै सबै टेबलहरू फिलअप गर्ने अब ती अघि हामीले स्टेट टेबलमा हेरे जस्तै अब आउटपुट सबै त्यही लेख्न सक्नुहुन्छ यहाँ सेम यही नै छ यसैलाई चाहिँ एसाइनमेन्टको फर्ममा लेखिदिँदा हुन्छ क्या केही नै छैन ए बीको फर्ममा लेखिदिँदा हुन्छ अब हामी एक्साइटेसन टेबलतिर जाउँ है त अलिकति यो चाहिँ कन्फ्युजिङ हुनसक्छ अब एसआर फ्लिप फ्लपबाट छ भनेपछि एसएआरए एसबिआरबी गराइदिउँ ओके भनेपछि एसएआरएमा अब के गर्ने त हामीले फ्लिप फ्लप एक्साइटेसन टेबलबाट एटी प्रेजेन्ट स्टेट एको लागि है त एको लागि एटी प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट स्टेट 80+1 भनेपछि 00 हुँदाखेरि कति छ त्यो हेर्ने अब 00 हुँदाखेरि कति छ हाम्रो एक्साइटेसन टेबलमा हेरौँ है त 00 हुँदाखेरि कति छ 0+ भने एसआरमा अब एसआरमा जाउँ एसआरमा के भयो त 0+ भयो फेरि अब अर्कोमा जाने 00 फेरि 0+ नै थियो अघि होइन एसआरमा एसएआर एको लागि गरिरहेको है हामीले एको लागि त्यस्तै गरी अब सबैको लागि 01 हुँदाखेरि कति हुन्छ त 00 नै छ त्यही नै भयो 01 हुँदाखेरि 01 हुँदाखेरि कति हुन्छ त स्टेट के अरे एक्सटेसन टेबलमा जाने प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट गर्ने 01 हुँदाखेरि 10 एसआरमा भनेपछि के गर्छौँ हामीले अब 001 हुँदाखेरि अब के गर्छौँ 10 भयो यसरी भयो त्यसरी एसएआरएको लागि ए स्टेट भेरिएबलको लागि सबैले ए र 80+1 प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट कम्पेयर गरेर एक्साइटेसन टेबलबाट एसएआरएको बेड डेटा फिलअप गर्ने त्यस्तै गरी बिटी र BT+1को लागि हामीले के गर्ने दुईवटा इनपुट भेरिएबललाई कम्पेयर गर्ने त्यो कम्पेयर गरिसके पछाडि के गर्ने त एक्साइटेसन टेबलबाट 01 हुँदाखेरि कति आएको यहाँ एक्साइटेसन 0 बिटी र BT+1 01 हुँदाखेरि एक्साइटेसन टेबलमा जाने 01 हुँदाखेरि 10 एसआरमा अब एसबिआरबीमा 01 हुँदाखेरि है त 01 हुँदाखेरि 10 यसरी लेख्ने एसबिआरबीको पनि यसरी फिलअप गर्ने ओके अब यिनी चारवटा लिएर आउटपुटलाई हामी के गर्छौँ केम्यापबाट सिम्प्लिफाई गर्छौँ ओके केम्यापतिर जाउँ है त अब फर सिम्प्लिफाइङ द फ्लिप फ्लप फर द इनपुट युजिङ केम्याप भनेर अब यसैको लागि केम्याप गरिदिने अब यसैको लागि केम्याप गर्नलाई हाम्रो इनपुट भेरिएबल ए र बी स्टेट भेरिएबल छ भने इनपुट एक्स छ भने ए बिएक्सको फर्ममा राखेँ मैले ओके अब यहाँ चाहिँ 01 किनकि हाम्रो 8 मात्रै छ हेर्नु त 1 2 3 4 5 6 7 8 मात्रै छ त्यही भएर मैले 2 मात्रै गराएँ अनि यतातिर 4 गराएँ ओके 00 01 11 10 केम्याप चाहिँ अब तपाईँले जान्नै पर्छ डिजिटल लोजिकमा है यो चाहिँ अब हामीले डेटा फिलअप गर्छौँ यहाँको जस्तो एसएको लागि भनेपछि एसएको पुरै फिलअप गर्ने 00 01 00 00 01 किनकि पहिला लास्टको फिलअप हुन्छ अनि त्यस पछाडि 11 आउँछ है अनि त्यस पछाडि क्रस 0 0 क्रस 0 0 क्रस भयो यसरी भयो अब पेरिङ गर्दाखेरि के गर्नु मेनली मिस्टेक गर्ने भनेको यहीँ हुन्छ क्या केम्यापमा हुन्छ त्यो कारणले गर्दाखेरि केम्यापको भिडियो तपाईँलाई यदि कन्फ्युजन छ भने के म्यापमा म भिडियो त्यसको पनि ल्याइदिन्छु त्यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है त त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यसमा यसमा चाहिँ झुक्किनुहुन्न है के म्यापमा चाहिँ के म्याप बिग्रियो भने पुरै जान्छ मार्क्स दिँदैन अब 1+ भनेपछि हाम्रो अब यसमा पेरिङ अरू छैन सुरुमा बाहिर गएरछौँ हामीले 16 8 त्यस्तै गरी त्यो पेरिङ मिलाएर पेरिङ गर्नुपर्छ होइन 1+ भयो एउटा पेरिङ भयो अब यसको चाहिँ हामीले सम प्रडक्टको टर्ममा लेख्ने है त यसै इजिकल कति भयो त ए छ अनि माथि बिएक्स छ ओके 11 छ नि त अब भनेपछि ए आरएको लागि त्यस्तै आरएको डेटा फिलअप गर्ने अनि फेरि आरएको यस्तै हेरी के गर्ने त पेरिङ गर्ने पेरिङ गरिसके पछाडि जस्तो यसमा हेरौँ है त अब यसमा हेर्दाखेरि
इसमें दुईवटा जीरो वन हमें इसमें लिना पाएन माथि जाने जीरो वन एटा के बी कम्प्लिमेन्ट एक्स भो रो में के बी एक्स कम्प्लिमेन्ट एक्स अर्गेट को फर्म में गयो हम एक्स अर्गेट में फर्म में लेखी हालियम तस्ते एस बी को डेटा फिलअप करने पेयरिंग करने इक्वेसन लेखने अस्ते गरी आरबी को लाइन फिलअप करने पेयरिंग करने इक्वेसन लेखने अब डिजाइन में जाऊँ हाई आउटपुट को प्लट करम पैला अब आउटपुट प्लट कर हमारे आउटपुट को डेटा तो अगड़ी को टेबल में तो जेड को डेटा सब प्लट गये तेरी अब यहाँ अरु कुछ वन मात्र पेयरिंग करने वन भादा खेल ए आने भो अभी माथि कभी होने भो बी एक्स कम्प्लिमेन्ट होने भो ये आउटपुट को लगी भो अब हम डिजाइन कर डिजाइन तीर जाऊँ हाई तो अब मैं के अरे इस फ्लिप फ्लप डिजाइन करने वाने मैं दुईटा फ्लिप फ्लप लगे एउटा स्टेट भेरिएबल ए को लगी अर्को स्टेट भेरिएबल बी को लगी अनि यसरी आदे करें ए ए कम्प्लिमेन्ट एसबीआरबी बीबी कम्प्लिमेन्ट भने आउटपुट भयो ओके अब यसलाई चाहिँ सरी इनपुट भयो भने यसलाई चाहिँ मैले यसरी लगे यताबाट सजिलो का लागि यो चाहिँ मैले डिजाइनमा यसरी लगे यतातिर भनेसी एक्स भनेको यतातिर इनपुट राखे एउटा एक्स कम्प्लिमेन्टमा राखे नट गेटमा र आउटपुटलाई पनि हामीले देखाउनु पर्छ र सिक्वेन्सियल मेसिन अब सिंक्रोनस र एसिंक्रोनस थाहा पाउनु पर्यो हो एसिंक्रोनसमा के हुन्छ इनपुट सेम हुन्छ सिंक्रोनसमा के हुन्छ क्लक पल्स सेम हुन्छ भनेसी मैले क्लक पल्स चाहिँ सेम दिए हाई दुई टाइम में क्लक पल्स सेम दिए अब इस क्लक लेखिदिन अब मैं इसे भाई तो अगर हमें के मैप में लिया पैला मैं जेड को आउटपुट यहाँ छे भर मैं इसलिए प्रिपोर्ट करें एबी एक्स कम्प्लिमेन्ट एबी एक्स कम्प्लिमेन्ट ए को लाइन कह सुरू को लाइन ए हो ए भाँट लग ए बी एक्स कम्प्लिमेन्ट माथि गए ए एक्स कम्प्लिमेन्ट को लाइन हो एक्स कम्प्लिमेन्ट लिए एंड गेट करें जेड आउटपुट आईहाल ओके अब एसए को हमें के मैप में कच्छ तो हेर हाई तो यहाँ देख सकूँ बीएक्स एसए अब बीएक्स को लगी यह ए हो यह ए कम्प्लिमेंट्स थर्ड को मतलब बी भेस पड़ी एक्स है यहाँ पर लिए इंडिकेट कराए मैं एसए में सप्लाई कर दिए इनपुट ओके अब मैं के आरए में सप्लाई करूपो अब आरए को लगी हमें आरए को ट्रट अगि सीम्प्लिफाई कर मैप हेमने बीएक्सओआर एक्ससँग एक्स अर्गेट में रहे आरए अंदर इसलिए मैं के जोड़ दी अगे जस्ते अब एसबी में जाऊँ हाई तो एसबी में एक्स कम्प्लिमेन्ट र आरबी में एक्स अब के थियो त आरए में एक्स अर्गेट थियो हो एउटा बी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट बी बी कम्प्लिमेन्ट र एक्स को के थियो आरए में एक्स अर्गेट फर्ममा थियो भनेपछि यसमा जोडे मैले भनेपछि अब के गरे मैले एसिए आरए में एक्स कम्प्लिमेन्ट एक्सलाई जोड़ दे भनेपछि यसरी हामीले सिक्वेन्सियल मेसिन चाहिँ डिजाइन गर्न सक्छौं इजीली है त यो पनि क्लियरली बुझ्नु भयो होला त्यो सिम्प्लिफाई गर्ने के म्यापमा बिगार्नु भयो हैन के म्याप अनुसार यसलाई कनेक्सन गरिदिने हो त्यस्तो खासै ठुलो कुरा छैन तपाईले गेटहरु चिन्नु पर्यो र नेम लेख्न सक्नुहुन्छ इनपुट अनि आउटपुट यहाँ भनेर र यो फ्लिप फ्लप थाहा पाउनु पर्यो हैन यसरी चाहिँ हामीले डिजाइन गर्न सक्छौं अर्को भिडियोमा मैले वन इनपुट गरेको कसरी गराउने त्यो बारेमा भिडियो ल्याउँछु र यो भिडियो चाहिँ मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला यस्तो खालको भिडियोहरु म ल्याउने नै छु फर्दर डेजर्टमा अहिले ल्याउने बाई बाई।